आदरणीय दर्शकवृन्द नमस्कार। दव्यूको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुबेर पाठक। यति बेला तपाईँहरू हामीलाई www.ratopati.com रातोपातीको फेसबुक लाइभ र युट्युबमा एकसाथ प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। र अहिले केही दिन यता प्रधानमन्त्री शेरबहादुर देउवाजीले विश्वासको मत प्राप्त गर्नुभयो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ र विश्वासको मत प्राप्त गर्नको निम्ति प्रधानमन्त्रीलाई जसपाले सिङ्गो रूपमा र माओवादी केन्द्रले सिङ्गो रूपमा सहयोग गर्नुपर्ने थियो र त्यसमा उहाँहरूलाई अर्को माधव नेपाल पक्षले पनि मतदान गरेको छ, जसमा 22 नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्षको मतमा अर्थात् विश्वासको मत दिनुभएको थियो। र यसपालि हेर्दै गर्दा अनौठो दृश्य के देखियो भने नेकपा एमालेकै साथीहरू प्रधानमन्त्री शेरबहादुर देउवालाई भोट दिने क्रममा पक्षमा पनि हुनुहुन्थ्यो, विपक्षमा पनि हुनुहुन्थ्यो, तटस्थ पनि हुनुहुन्थ्यो र एकजनाले राजीनामा पनि बुझाउनु भयो भने एकजना उपचाररत हुनुहुन्थ्यो जल्लाद खनाल। आउनुहोस्, नेकपा एमालेमा यो समस्या किन आयो, अब आगामी एजेन्डाहरू के छन् भन्ने विषयमा सवाल गर्दैछौँ। र प्रधानमन्त्रीलाई विश्वासको मत दिनुभएको एवं नेकपा एमालेका नेता विरोध खतिवडासँग आजको संवाद गर्दैछौँ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। मैले अघि भने नेकपा एमालेमा अनौठो किसिमको देखियो यो स्थिति, पक्ष विपक्ष, तटस्थ, राजीनामा र उपचाररत। उपचाररत त खै हाम्रो कन्ट्रोलमा थिएन, तर ती सबै बाहेक कुराहरू पार्टीको एउटा निर्देशनमा अथवा सल्लाहमा तपाईँहरू गर्न सक्नुहुन्थ्यो। के त्यस्तो आइपऱ्यो जसले गर्दा तपाईँहरू यी विभिन्न कित्तामा उभिनु भयो? होइन, पहिला कुरो त मतदान गर्ने कुरामा जहिलेसुकै पनि यस्तो यस्तो यो स्थिति अहिले मात्रै होइन, पहिला पहिला पनि देखेका थिए जब जब संसदमा मतदान हुन्छ। अर्को कुरो चाहिँ नि पार्टी जब आन्तरिक विवादमा परेर अन्तर्विरोध बढेर दूरी बढेर समूहगतै रूपबाट चाहिँ विभाजित तथा मनस्थितिमा बसेपछि मतदानमा पनि त्यसको रिफ्लेक्सन आउनु स्वाभाविकै हो। अब बाँकी रह्यो तपाईँले कसरी यो स्थितिमा आइपुग्यो भन्ने कुराको हकमा चाहिँ नि तपाईँले 2-3 पाटो भन्नुभयो, तटस्थ भर्ने पाटो, भोट हाल्ने पाटो, भोट नहाल्ने पाटो, बिरामीलाई तपाईँले छोडिदिनु भयो होइन। त्यसको पछाडिको सुरुवातमा जाने हो भने चाहिँ हामी घुमाइ फिराइ फेरि संसद भङ्गमै पुग्नुपर्छ। पार्लियामेन्ट भङ्ग जुन केपी ओलीले पार्टीसँग सल्लाह नगरिकन एकपल्ट होइन 2 गर्नुभयो। हामीले यो संविधान विपरीत छ, गैर संवैधानिक छ, यो लोकतन्त्र पहिलो संविधान सभा बढेर बनेको संविधानबाट आएको निर्वाचित भएर आएको संस्था पहिलो लटमा नै यस्तो बारम्बार यो गैर संवैधानिक कदम गर्नु भनेको गैर लोकतान्त्रिक पनि हो भन्ने हामीले मान्यता राख्यौँ। उहाँले यो संवैधानिक छ भन्नुभयो पहिलोचोटि, अदालतले उल्टाइदियो, त्यसबाट पनि चेत खानु भयो भने फेरि दोहोरोचोटि गर्नुभयो, त्यो पनि गैर संवैधानिक छ भनेर हामी संसदको पूर्ण कार्यकाल पूर्ण आयु र फागुन 11 गतिको पहिलो पुष 5 गते भङ्ग गरेको फैसलाले पनि के भनेको थियो भन्दा संसदभित्रबाट सरकार बन्न सकुन्जेल र संसदको पूर्ण आयु चाहिँ पहिलो प्राथमिकतामा पर्नुपर्छ। कसैलाई के अरे झोक चल्दैमा, द्वेष चल्दैमा, कुण्ठा हुँदैमा, पार्टीमा झगडा चल्यो भन्दैमा प्रहार संसदमाथि गर्न पाइँदैन, यसले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भन्ने एउटा जुन मान्यता स्थापित भएको थियो र संविधानको धाराले पनि त्यसलाई सपोर्ट गरेको थियो। त्यसपछि फेरि हामी मुद्दामा गयौँ, के को लागि भन्दा यहाँ बाहिर प्रचार गरियो कि भन्दा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु मुद्दामा गयो भनेर भनियो। आफ्नो प्रधानमन्त्रीलाई छोडेर आफ्नो पार्टीको प्रधानमन्त्रीलाई छोडेर शेरबहादुरलाई बनाउनु जो यो सरासर गलत ढङ्गबाट बाहिर गयो भन्छु म। फेरि यो सुन्ने मान्छेलाई पनि सजिलो र यसो आँखाले हेर्दा हो जस्तो हो नि। केपी ओलीले जेठ 6 76-4 अनुसारको विश्वासको मसँग छैन, म लिन सक्दिनँ, म थाकिसकेँ, मलाई पार्लियामेन्टको विश्वास छैन र मसँग लिन सक्ने आत्मबल पनि छैन र त्यो दृश्य र स्थिति पनि म देख्दिनँ। त्यस कारणले धारा 5 अनुसारको नयाँ सरकार बनाउन म मार्ग प्रशस्त एका वैकल्पिक सरकार बनाउन आफू भएको वैकल्पिक बनाउन मार्ग प्रशस्त गर्छु भनेर उहाँले जेठ 6 राष्ट्रपतिलाई बुझाउनु भयो लिखित र जेठ 7 दिउँसो 3 मिडियालाई राखेर मैले छोडेँ, मलाई पदको लोभ छैन, म थाकेँ, मलाई विश्वासको मत छैन, त्यस कारणले मैले बाटो छोड्दिएँ, म पदको लोभी होइन भनेर 7 दिउँसो 3-4 गफ गर्दै हुनुहुन्थ्यो। अब उहाँले यो गैर संवैधानिक भङ्ग गरेको हुनाले हामी राष्ट्रपति कहाँ गयौँ, राष्ट्रपतिले त्यसलाई प्रधानमन्त्री र राष्ट्रपति मिलेर जालझेल गरेर त्यसलाई
हाम्रो औपचारिक दस्तखतलाई विश्वसनीय छैन भनेर के भन्छ त्यसलाई इन्कार गरिदिनु भयो. त्यसपछि हामी 7 गतेबाट 10 गते हामी गयौँ. अब यो मैले भन्नुको पछाडि कारण केपी ओलीले प्रधानमन्त्री 6 गते छोडेपछि लिखित रूपबाट हामी 7 गते यो पार्लियामेन्टले सरकार पनि दिन सक्छ, यो भङ्ग गैर संवैधानिक पनि छ, यो 2-3 वटै कुरो राखेर हामी मुद्दामा गगाउँ. तर त्यति बेला पनि तपाईँहरूको उद्देश्य त प्रधानमन्त्री सचिनु भएन, प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीको जिम्मेवारीबाट मुक्त हुनुपर्छ भन्ने त आशय त थियो नि तपाईँहरूको. त्यो त हामीले पार्टीभित्रको आन्तरिक उसमा चाहिँ नि उहाँले सरकार पनि राम्रोसँग चलाउन सक्नु भएन, पार्टी पनि एकजुट बनाएर लान सक्नु भएन, 2/3 प्राप्त संसद पार्लियामेन्ट पनि उहाँले जोगाउन सक्नु भएन, हुँदाहुँदा एमालेभित्रको चाहिँ नि एकता पनि जोगाउन सक्नु भएन भन्ने एउटा पार्टीभित्रको पनि यत्रो पाएको जनमत कम्युनिस्ट आन्दोलनलाई उहाँले ठिक ढङ्गले लान सक्नु भएन र एमालेलाई पनि उहाँले जोगाएर लान सक्नु भएन भनेर यो अन्तर्द्वन्दमा त छँदै थियो. त्यस कारणले उहाँले त्यहाँ त त्यहाँबाट मुक्त हुनुपर्छ या एउटा जिम्मेवारी लिनुपर्छ. कुनै न कुनै पावर सन्तुलन भएन भने नेकपा हुँदाकै कुरो यो भएन भने मान्छे चाहिँ नि एकलौटी ढङ्गबाट किन भन्दा संसद भङ्ग गर्ने जस्तो कुरो उहाँले एकलौटी गर्नुभयो पार्टीसँग सल्लाह नगरिकन. अनेकौँ घटनाक्रम राजदूत नियुक्ति मन्त्रीमण्डल यो के सबै संवैधानिक आयोगका नियुक्ति सबै एकलौटी. उहाँ त पार्टीले यत्रो जनमत ल्याएको पार्टीबाट बनेको प्रधानमन्त्री हो नि पार्टी अनि यत्रो जनमत लिएर पार्टीको अध्यक्ष भएको हो नि त. उहाँले गुट मात्रै आफ्नो जय जयकार गर्नेलाई मात्रै चाहिँ त्यो लिएर अरू सबैलाई इन्कार गर्न थालेपछि हामीले उहाँको आलोचना गर्न सुरु गरेका हौँ. उहाँले अब पार्टी एक बनाएर लान सक्नुहुन्न भनेर. अब तपाईँको प्रश्नमा शेरबहादुर प्रधानमन्त्री बनाउनु गयो भने पहिलो कुरो हामी पार्लियामेन्ट बचाउन गएका हौँ. पार्लियामेन्ट बचाउन धारा 5 के भन्छ भन्दा बहुमत सिद्ध गर्नुपर्ने हुन्छ. बहुमत सिद्ध गरेर त एउटा प्रधानमन्त्री चाहिन्छ भनेर छ कुनै सदस्य. त्यस कारणले हामीले बहुमत पनि छ भन्नको लागि पार्लियामेन्ट पुनर्स्थापन जस्तो केपीले पहिलोचोटि पुष्पाङमा 5 भङ्ग गर्दा हामी संसद पुनर्स्थापनलाई मात्रै गयौँ. पुनर्स्थापन त्यहाँ अर्को विकल्पमा आएको थिएन. तर 5 त अर्को सरकार बनाउने विश्वसनीय आधार हुनुपर्छ पनि भन्यो नि त. त्यस कारण अर्को सरकार बन्न सक्छ र फलानु बन्न सक्छ कुनै एउटा सदस्यले देखाएमा भने आधार देखायो भनिन्छ. त्यसको लागि हामीलाई शेरबहादुर देव चाहियो र 149 जना लिएर गयौँ. नमानेपछि हामी 10 गते जेठ 10 गते सर्वोच्चको मुद्दामा गयौँ. मूलतः हामी संसद पुनर्स्थापना गर्नको लागि यसको पूर्ण कार्यकाल चलाउनको लागि कसैको द्वेष र कुण्ठाले संविधान मित्न पाइँदैन भन्नको लागि र कुनै पोस्टमा पुग्नुको अर्थ जे पाए त्यही गर्न पाउने अधिकार उसले पाएको होइन भन्नको लागि हामी गयौँ. त्यसलाई फेरि सदाले हो भनिदियो ठिक तपाईँहरूको मुद्दा ठिक छ र तपाईँहरूले गरेको दस्तखत राष्ट्रपतिले इन्कार गरे पनि ठिक छ भनेर भन्यो. हो त्यस कारणले हामीले चालेको अभियान काहीँ पनि गैर संवैधानिक छ भनेर पनि पुष्टि भएन. किनभने अदालतले 2 हामीलाई गरिदियो. हो त्यस बापतमा हाम्रो प्रधानमन्त्रीले अथवा अध्यक्षले आत्मालोचना त्यो हुने मबाट गल्ती भयो भन्ने मैले बारम्बार संविधानमाथि प्रहार गरेँ, भङ्ग गर्ने लगायतका कुरा तपाईँहरूसँग सल्लाह गरिनँ, अध्यादेशबाट शासन चलाउन खोजेँ, नक्कली ढङ्ग बजेट पास हुँदैन भन्ने डरले 15 गते जेठमा बजेट ल्याउने नि किटानी छ संविधानमा. उहाँले कहिले 8 कि 9 गते 8 गते भङ्ग गरिदिनु भयो 9, 10, 5 वा 7 दिन अगाडि पनि. चोर बाटाहरू नक्कली बाटाहरू संविधानका पालहरू खोज्दै उहाँ कसै गरी पनि सत्तामा टिकिरहने चाहिँ ढङ्गबाट चाहिँ उहाँ बढ्नुभयो. यो ठिक होइन भनेर हामी जस्तो तपाईँहरूले पक्षमा मतदान गर्नुभयो, मैले अघि पनि भने विश्वासको मत दिनुभयो 22 जना. जति बेला मन्त ठाकुरजी शेरबहादुर देवाजीलाई विश्वासको मत दिने ठाउँमा आइसक्नु भएको थियो त्यति बेलासम्म तपाईँहरूको मत प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको रूपमा विश्वासको मतका निम्ति सङ्ख्या पुग्थ्यो. त्यो हिसाबमा तपाईँहरूलाई पार्टी एकताको निम्ति सजिलो हुन्छ भनेर तपाईँ तटस्थमा तपाईँहरू किन त्यो एकदम यो गलत कुरो. यसभित्रका लामा कथा छन् तपाईँलाई भन्यो भने समय लाग्छ. एकदम छोटोमा भन्नु सुन्न, मन्त ठाकुरजीहरू कहाँबाट भोट दिनेमा पुग्नुभयो? तीको तीबाट अन्तिम समयमै टुङ्गिएको तीको तीबाट. त्यसभित्रको जालझेल के थियो भन्दा त्यसपछि हाम्रो लागि माधव नेपालका स्वयं सद्भावनाका के अरे यो राष्ट्रिय समाजवादी पार्टीका खास गरेर मन्त ठाकुर पक्षका मान्छे गएर माधवजीलाई अब हामीले भोट हाल्ने भइहाल्यौँ, तपाईँहरूले किन हाल्नु पऱ्यो, तपाईँहरूको आफ्नो मान्छे सबै लिएर जानुहोस् हेर. उसलाई के चासो थियो मेरो अर्थ बुझ्नुहोस्, जो मान्छे केपीसँग टाँसिएर हिँडिरहेका थिए संसदमा बोलेर उनीहरू के माधवजीलाई के भन्न जान्छन् भन्दा अब हामी भइहाल्यौँ भोट हाल्न, तपाईँ सबै आफ्नो मान्छे लिएर जानुहोस्. यो उसलाई चासो लिएर माधवजीलाई भेट्न जानुपर्ने जरुरी किन पऱ्यो? हो त्यसको पछाडि अन्तर्य के थियो भन्दा यो भुलभुलैयामा हामी बाहिर गइदिने अनि हामी बाहिर गएपछि मन्त ठाकुरको टिम पनि बाहिर जाने. हो यस्ता यस्ता जाले ताना बाना बुझ्न सकेन भने राजनीति त हुँदैन नि त. भनेपछि यो ठाउँसम्म जितिसक्यौँ, अब थोरै दूरी बाँकी छ, त्यहाँनिर नहारौँ भन्ने तपाईँहरूको उद्देश्य? थोरै दूरी होइन, अहिले तपाईँले मत पुगिसकेको थियो, पुग्ने स्थिति देखिएको थियो, किन गरे भन्नुभयो नि? उनीहरू नै लागेको थियो हामीलाई भोट नहाल भन्नलाई.
किन बसिरहेको तपाईँहरू जानुहोस् यो अनावश्यक सक्रिय त किन देखियो हो चाहिँ के भन्नुहुन्छ भने हामी बाहिर निस्किएपछि कारणवश त्यो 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 भुलभुलाइ आउँ परेर भावे महन्त ठाकुरको टिमले भोट नहाल्ने प्रबल थियो जस्तै जसरी वैशाख 27 गते जसरी वैशाख 27 गते हामी अनुपस्थित भयौँ उनीहरू तटस्थ बसे बाहिर भए हामी त्यहाँ 121 हालेको भए महन्त ठाकुरको पछिको 15 भोट हालेर 136 पुर्याउने योजना थियो तर हामी हामी बाहिर 20 बसेपछि 28 बसेपछि त्यो भोटले काम नलाग्ने भएपछि तटस्थ बसेको फेरि तपाईँको अन्तर यो त फेरि बाजियो नि कुरा फेरि पनि त्यहाँ त केपी शर्मा ओली नै नआउनकै निम्ति तपाईँहरूले त्यो सबै गर्नुभयो त्यसमा विवादै छैन नि हामी संसद जोगाउन चाहने हामी चाहने हुनाले हामीले यो पार्ट मुद्दामा जाने पार्ट यो पार्ट र केपी ओली प्रधानमन्त्री चलाउनु योग्य छैन उहाँ सचिनै पर्थ्यो उनलाई प्रधानमन्त्री अयोग्य प्रधानमन्त्री प्रतिगामी कदम चाल्ने प्रधानमन्त्रीलाई भोट दिएर हामीले जोगाउने कुरै होइन नि उहाँले गर्नुपर्थ्यो के भन्दा नेकपा एमालेभित्रकै अर्को पात्रलाई जब धारा 2 अनुसार 2 वा 2 बढी दलको विश्वासको मत उहाँले पाउनु भएन त्यसपछि उहाँले दलको नेता फेरेर अर्को पात्रलाई अगाडि सार्नु पर्थ्यो लार्जेस्ट पार्टीको दलको नेता नै हुने हो प्रधानमन्त्री मैले यो 2 वा 2 दलको दलको नपाएपछि भनेर उहाँले छोड्नु पर्थ्यो त्यो पनि छोड्नु भएन तिनको प्रधानमन्त्री पनि आफै त्यो चाहेकै हो तपाईँले भनिसक्नुभयो त्यो विषय अब म अलिकति यही विषयको है तपाईँलाई भनेकै विषयको जस्तो तपाईँहरू 22 त पुग्नुभयो तर केही तपाईँहरूकै साथीहरू जो हिजो यो लडाइँमा हुनुहुन्थ्यो तपाईँहरू यो संसद जोगाउनुपर्छ भन्नेमा हुनुहुन्थ्यो जो हिजो हस्ताक्षर गरेर सर्वोच्चमा पुग्ने समेत हुनुहुन्थ्यो मैले अनुमान गर्ने भन्दा राजीनामासम्म पुग्ने साथीको चाहिँ त म भन्न सक्दिनँ मेरो संवाद भएको छैन मेरो संवाद नभए हुनाले अर्काको जिम्मा लिएर म बोल्दिनँ किन उहाँ आफै जिउँदो हुनुहुन्छ उहाँले बोल्नुहुन्छ र जसले उहाँहरूले बोलेको कुरो जे हो म त मैले यो मिडिया मार्फत भन्नुपर्छ इमान साथ मलाई घनश्याम भूषालजी योगेश भट्टराई लगायतकाले मलाई भनेको कुरो त्यो हलमै संसद भवनभित्रै भोट पुगिहाल्यो केपीसँग संवाद गर्नको लागि मध्यस्थ मान्छे पनि चाहिन्छ यहाँ भोट नपुग्यो भए हामी हाल्थ्यौँ तर भोट पुगेपछि अब हामी केही मान्छे चाहिँ वार्तालाई चाहिँ जोड्ने एउटा कडी र धागो सानो भए पनि एउटा त्यहाँनिर हो कडी चाहिँ चाहिन्छ त्यस कारणले हामी तटस्थ बस्दिने बित्तिकै हामीले वार्ता गर्ने वार्ताको लागि एउटा त्यहाँनिर बाँकी रहन्छ त्यो भूमिका खेल्नको लागि हामी बाहिर बसेका हौँ त्यहाँभित्रको मतदानको स्थिति क्लियर देखेपछि हामी ल अब मत पुग्यो भनेर हामी चाहिँ नि संवादको पनि के दूरी बढाउन भन्दा घटाउनको लागि केही न्युट्रल मान्छेहरू पनि चाहिन्छ भनेर हामीले मतदान नगरेको हो भनेर उहाँले मलाई भन्नुभएको छ तपाईँ मार्फत मैले किन हाल्नु भएन भोट भन्दा उहाँहरूले भनेकै कुरो मैले तपाईँलाई भने यो सहमतिमै थियो तपाईँको टिम लिडर अहिले माधव नेपालजी हुनुहुन्छ उहाँसँगै सहमति त्यस्तो गरी सहमति भएको छैन उहाँहरू आफै बसेर यो 6-5 दिएको सांसद दिएको स्वायत्त त्यो त्यो अधिकार जसरी हामीले भोट हाल्यौँ जसरी कति साथीले हाल्नु भएन जसरी उहाँले बहिष्कार भन्नु एक अर्थमा भोट नहाली बाहिर भन्नुभयो तटस्थ त बस्ने मान्छे त सुवालजी भन्नुभयो नि पार्लियामेन्टमा बोलेर अहिले संसदको रेकर्डमा तटस्थ भन्ने को भन्दा एकजना मात्रै देखिन्छ घनश्याम भूषालजीहरू त तटस्थमा पर्नु भएन उहाँ त मतदानै नगर्नेमा पर्नुभयो त्यस कारणले उहाँले त्यो गर्नु नै उपयुक्त ठान्नुभयो यद्यपि भित्र बसेर तटस्थमा हाले भए हाल्नु र यो भन्नु कुरो लगभग सेमै हो परिणामको हिसाबले उस्तै हो परिणामको हिसाबले पनि अथवा म कतै पनि अहिले छैन है भन्ने नै हो त्यो भने त्यही त हो नि तटस्थ भन्नु र म दुवैतिर भोट दिन्न भनेर बाहिर जानु भनेको लगभग भाष्य अथवा कुरा त उही नै हो नि त्यसले म त्यसैले उहाँहरूले भोट नहाल्न कारण मलाई भन्नुभएको कारण त्यो छ अब यी साथीहरू माधव नेपाल समूहबाट टाढा भएको होइन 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 त्यो होइन त्यो होइन उहाँले आफूले भन्नु पनि भएको छ यो पछिका इन्टरभ्यूहरूमा पनि आएका छन् मैले 2-3 इन्टरभ्यू नै सुने अब स्ट्याटसहरू पनि हाल्नु भएको छ त्यस कारणले चाहिँ नि त्यो पक्ष होइन अब आजै स्थायी कमिटी बस्दैछ उहाँहरू सबैजना जानुहुन्छ माधव समूहको स्थायी कमिटीको बैठक आज 12:30 बस्दैछ तपाईँले याद गर्नु होला सबैजना जानुहुन्छ त्यहाँ जस्तो यति नै बेला तपाईँहरूको उता च्यासल स्थित तुलसीलाल स्मृतिमा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक पनि निरन्तर रूपमा बसिरहेको छ तपाईँहरूको स्थायी कमिटीको पनि तयारी भइरहेको छ तपाईँहरूका साथीहरू उता तपाईँहरू जो हुनुहुन्छ उता अनुपस्थित हुनुहुन्छ नत्र तीमध्ये पछाडि तपाईँ उता उपस्थित हुनुपर्ने हो च्यासलमा अब केन्द्रीय कमिटीमा तपाईँहरू गइराख्नु भएको छैन यतापट्टि तपाईँहरूको स्थायी कमिटीको पनि बस्दैछ केही रूपमा हिजो तपाईँले माधव नेपाललाई जो भोट हाल्नुभएको थियो पक्षमा उहाँ लगेर भेटाउनु पनि भयो अब तपाईँहरूको भावी योजना के छ सरकारमा जानुहुन्छ कि जानुहुँदैन नेकपा एमालेलाई मिलाउने तरिका कसरी सोच्नु भएको छ अहिले बजारमा अध्यादेशको कुरा पनि छ
अध्यादेश पनि तपाईहरुको चाहिँ संख्या पार्टी फुटाउनको निम्ति आवश्यक संख्या नपुग्ने सांसदको संख्या अब त्यो हिसाबले गर्दा तपाईहरुलाई सजिलो हुनको निम्ति हिजो केपी ओलीजीले खोलिदिनु भएको अध्यादेशको चर्चा पनि अहिले बजारमा छ यसलाई अब एकैचोटि तपाईले चारवटा भन्दा नि बढी पठाउन राखिदिनु भयो उताको बैठक सम्पूर्ण रूपले समझदारी नभइकन जुन हाम्रो यो चार महिनादेखि लडाइँ अथवा मतभेद चलिरहेछ पार्टीभित्रको समस्यालाई लिएर शीर्ष नेता भन्नाले माधव नेपाल र केपी ओली यो दुईवटा ठाउँको नेतृत्व गर्ने मान्छेले समझदारी गरेर नटुङ्गिकन बैठकमा नजाने भन्ने कुरो त निरन्तर हामी गएका छैनौँ फागुन अट्ठाइस फागुन तेइस गते सर्वोच्चले पुनर्स्थापित एमाले गरेपछि फागुन अट्ठाइस गते नै उहाँले चाहिँ एकलौटी बैठक राखेर नब्बेजनालाई नबोलाइकन दुई सय तिनजनामा नब्बेजनालाई नबोलाइकन वरिष्ठ नेताहरू उपाध्यक्ष उपमहासचिव सचिव मसहित केन्द्रीय सदस्य नब्बेजना बोल नबोलाएर विधान विपरीत विभिन्न निर्णय गरेदेखि नै हामीले यी सबै कुरा नटुङ्गिकन हामी बैठकमा आउँदैनौँ भन्यौँ अहिले पनि गएका छैनौँ त्यो पनि गुटको एक अर्थमा भन्नुहुन्छ गुटको बैठक हो अहिले माधव नेपालजीले स्थायी कमिटी गर्ने भने गुटकै बैठक हो त्यो पनि एउटा समूहको बैठक हो यो पनि एउटा समूहको बैठक हो त्यही यसको वैधानिकता दुवैतिरको उसले केपीले हेर्दा हाम्रो वैधानिकता छैन हामीले हेर्दा त्यो वैधानिकता छैन एउटा प्रश्नको उत्तर किन त्यहाँ नगा भन्ने कुरो अब अर्को कुरो तपाईँले भावी कुरो के गर्नु भएको थियो किनकि सबै कुरा भनेको भावी योजनासँग त्यही छ त्यही त भावी कुरा गर्नुभएको थियो भावी कुरा पनि हामीले पहिले नै भनेका छौँ यदि यो समझदारी सम्मति हुन्छ र केपीले आफ्नो गल्ती रियलाइज गर्छन् किनभने उहाँ अध्यक्ष हो फेरि बारम्बार उहाँ कति साथीहरू सोच्नुहुँदै केपीलाई नै किन भन्नुहुन्छ तपाईँहरू तपाईँहरू पनि त गल्तीमा हुनुहुन्छ भन्नुहुन्छ हो हामी पनि गल्तीमा छौँ कहिले भन्दा पहिलो स्टेप उहाँले गल्ती सुरु गरेपछि त्यसको काउन्टरमा हामीले गल्ती सुरु गरेका छौँ गल्ती नै हो त्यो पनि तर काउन्टरमा सुरु गऱ्यौँ हामीले जस्तो फागुन अट्ठाइस गते उहाँले हामी नबोलाइकन केन्द्रीय कमिटी बैठक गर्नुभयो निर्णय गर्नुभयो फागुनपछि चैत चार र पाँच गते हामीले राष्ट्रिय भेला सुरु गऱ्यौँ फेरि अर्को बैठकमा उहाँले मन परे निर्णय गर्नुभयो फेरि हामीले जिल्ला जिल्लामा जिल्ला कमिटी गठन गर्न सुरु गऱ्यौँ जनवरीय सङ्गठन निर्माण गर्न सुरु गऱ्यौँ त्यसपछि उहाँ पनि एकलौटी अगाडि बढ्न कारवाही गर्ने स्पष्टीकरण सुन्नेमा लाग्नुभयो हामी पनि आफ्नो काम गर्दै गऱ्यौँ त्यो कारवाही स्पष्टीकरण मतलब छैन भनेर हिँड्दै गयौँ अनि कहिलेकाहीँ नाटक स्वरूप वार्ता कमिटी बन्ने क्रम पनि सुरु भयो भङ्ग हुने क्रम पनि सुरु भयो जब जब उहाँलाई जङ्गारमा अचिलो पर्छ जङ्गार भन्नाले केही न केही घटनाक्रम आउँछ हामी राष्ट्रपतिका जान थाल्यौँ पार्टी मिल्छ माधवजीले भनेमा केपी ओली पुरा गर्न तयार हुनुहुन्छ तपाईँहरू नगइदिनुहोस् वैशाख सत्ताइस गते हामी राजीनामा दिनु तयार तहमा पुगेका थियौँ राजीनामा नगरिदिनुहोस् बरु भोलिपर्सि वार्ताको लागि ढोका खुल्छ केपी तयार हुनुहुन्छ त्यसपछि हामी अदालतमा मुद्दा जान थाल्यौँ मुद्दा नगइदिनुहोस् केपी ओली तयार हुनुहुन्छ त्यो खालि आएको घटना अनि बादल उठ्छन् माधवजी तयार हुनुहुन्छ मतदान बादललाई गरौँ उसको पहिले नै तयार भएर विज्ञप्ति जारी गरौँ नि त भन्यो भने त्यो होइन त्यो त बिस्तारै छलफल गर्दै जाउँ अहिले चाहिँ भोट हाल्नुहोस् त्यस्तै गरी अहिले पनि यो के भन्छ विश्वासको मतमा पनि यतिसम्म भने अब तपाईँलाई यो बाहिर अब पुष्टि गर्ने आधार हुँदैन यतिसम्म उनीहरूले खबर ल्याए कि हिजो मतदान गर्नु अगाडि अस्ति मतदान गर्नु अगाडि हामीभित्र ठुलो अन्तर्विरोध छ भूकम्प मात्रै जानु बाँकी छ केपीको विरुद्धमा विश्वास गर्नुहोस् केपीलाई उता मतदान नगर्नुहोस् हामी कहाँ भूकम्प जाँदैछ र केपी ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अध्यक्ष बनाउँछौँ धेरै दिन लाग्दैन दुई दिन मतदान नगर्नु अनि मतदान नगर्ने बित्तिकै बितिहाल्थ्यो त्यसपछि त दुई दिन कहिले पनि आउँदैन थियो भने यस्तो तिक्रम भन्छु म अघि मैले संसदभित्रको कुरो गरिहालेँ जानुहोस् तपाईँहरू के भएर हामी पुगिहाल्छ भने मैले यी यस्ता कुराहरू चाहिँ उहाँले गरिरहने हुनाले पार्टी एकताको कुरो जसले गल्ती सुरु गरे उसले रियलाइज गर्यो भने जो नेतृत्व हो ऊ लचक भइदियो भने होइन तपाईँहरूको भावी योजना किन महत्त्वपूर्ण छ भनेर म सोधिरहेको छु भने माधव कुमार नेपाल अहिले तपाईँहरूको समूहको नेता हो धेरैचोटि पार्टीलाई लिड पनि गरिराख्नु भएको व्यक्ति र पटक पटक चाहे त्यो बारदलीबाट होस् चाहे त्यो अहिले मैले भनेकै च्यासलको उहाँहरूको जुन केन्द्रीय कमिटीको बैठकबाट हो उहाँले भनिसक्नु भएको छ माधव कुमार नेपाललाई नेकपा एमालेमा कुनै पनि स्थान छैन उहाँले नेतृत्व गरिरहेको स्थानमा र अहिले पनि हेर्नुहुन्छ भने हुन त सङ्ख्याको हिसाबले केन्द्रीय कमिटीमा तपाईँहरूको पावरफुल थियो जति बेला तपाईँहरू हुनुहुन्थ्यो माधव कुमार नेपाल र झलनाथ खनाल समूह एकीकृत हुनुहुन्थ्यो अब फेरि मान्छे यता र उता भइसके यो स्थितिले हेर्नुहुन्छ भने तपाईँहरूको अघि पनि भन्नुभयो एउटा पक्षले अर्को पक्षलाई वैध थानिरहेको छैन र तर पार्लियामेन्टको हिसाबले हेर्नुहुन्छ भने बहुमत सांसदहरू किनकि विपक्षमा मतदान गरेको सङ्ख्याले हेर्ने भने बहुमत सांसदहरू त उतारपट्टि देखियो अब भोलि पर्सि पार्टीले विरोध खतिवटालाई कारवाही गर्यो भने उहाँको संसद तपाईँको सांसद पद जुन छ त्यो तपाईँसँग नरहने अवस्था पनि छ यो हिसाबले तपाईँहरूको भावी योजना त महत्त्वपूर्ण छ नि अहिले संसद पद छ यस्तो कुरो पोलिटिकल लडाइँमा
बहुदल ल्याउन गणतन्त्र ल्याउन ज्यानको बाजी राखेर हिँड्यो जेलमै कुहिन तयार भइयो भने यो संसद पदसँग विचार र चाहिँ नि बार्गेनिङ हुँदैन. त्यो त मर्न तयार छौँ भनेर हिँडेको मान्छेले यो संसद पद त केपीले दुईचोटि खाइदिइसक्यो भने पुस पाँचमा पनि खाइदिए हो, अस्ति जेठ आठमा पनि खाइदिएकै हो. यो त हाम्रो बलले भ्यू त केपीको हेर्ने हो त हाम्रो दुईचोटि हामी त भूतपूर्व भइसक्यौँ. त्यसले यो कुनै ठुलो यो पार्टी होइन. अनि तपाईँले भन्नुभयो च्यासलबाट कहाँबाट त्यो गद्दार पनि भन्नुभयो होइन. नेपाली वृहत शब्दकोशमा भएका राम्रा राम्रा शब्दहरू माधव नेपाललाई पगरी लगाएर बार्दलीबाट भाषण पनि गर्नुभयो गालीका लागि प्रयोग हुने राम्रा शब्द होइन. मैले भन्ने वृहत शब्दकोशमा भएका सबभन्दा मिठा र राम्रा शब्द त्यो प्रधानमन्त्रीको तहको र पार्टी अध्यक्ष तहको मान्छेले आफ्नो मुखारवृन्दबाट नेपाली शब्दकोशका राम्रा राम्रा शब्द चुनेर अझ केही छुट्याएर चाहिँ मैले हेरेको त्यो पनि उहाँलाई म म्यासेजमा पठाइदिन्छु यति शब्द छुटेछ तपाईँको भनेर भने पठाउँछु नि किन नपठाउनु मेरो अध्यक्षलाई म किन नपठाउनु छुट्यो नि त उहाँले त त्यत्रो महान नेताले बोल्न पर्ने राम्रा शब्दहरू छुटेको त मलाई मेरो अध्यक्षले छुटेको त मलाई चित्त बुझ्दैन नि त. त्यसले गर्दा तपाईँले एकताको पार्ट भनेको म केपी ओलीको हातमा छ. किन केपी ओलीको हातमा छ केपी ओली अध्यक्ष होइन. टाङ्गुनी छिरेर जाने दास बन्न जाने जय जयकार मात्रै गर्न जाने तेल लिएर दिनदिनै मालिस गर्न जाने मनस्थिति बनाउने हो भने त अहिले पनि गयो हुन्छ. अहिले ओली सुध्रिनुहुन्छ भने लाग्छ तपाईँलाई अहिलेसम्मको गतिविधि लाग्दैन. त्यसो भए त तयारी गर्नु पऱ्यो नि. सायद आन्तरिक तयारी भइ पनि रहेछ कि भन्नु न त्यो देखिँदैन नि त. त्यो त मैले भनिहालेँ पार्टी एकताको लागि उहाँ आउनुहुन्छ र मिल्नुहुन्छ र आफ्नो गल्ती स्वीकार्नुहुन्छ र मबाट यो पार्टी चलेन अब अरू कसैले नेतृत्व सम्हाल भन्ने ढङ्गले आउनुहुन्छ. एकीकृत एमाले जान्छ उहाँ गल्ती स्वीकार पनि नगर्ने ढसमस बुढो गोडले गोरुले गाई ओगटे जस्तो ओगटेर नि भन्ने छोड्दा नि नछोड्ने आफ्ना त्यस्ता मिठा वचनहरू बोल्न पनि नछोड्ने रस्सी जल गया बल नै गयो भने जस्तो दुई तिहाईको संसद घट्दै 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 वैशाख 27 गते 73 थियो के 93 थियो अहिले योपल्ट भोटमा 83 पुग्यो. तपाईँले हामीले भन्नुभयो हामीले सही गरे 23 थियो झलनासी बिरामी हुनुहुन्छ विज्ञप्ति जारी गरेर तपाईँहरूले नै प्रसारण गर्नुभयो भने 23 त हामी यथावत छौँ. हाम्रा 11 साथीले मतदान नगर्दा पनि 23 छौँ हामी त. अनि तपाईँले भन्नुभयो उतापट्टि बहुमत छ भने उतापट्टिको कति साथी यहाँ आएर भोटाले 10 जति 8 कि 10 उतापट्टि केपीको क्याम्पमा रहेका हाम्रो 23 दस्तखत नगर्ने भने उतापट्टि पहिलो जाने क्रम सुरु भएको छ. भोटले पनि देख्यो 93 अब 83 आयो. हाम्रो तपाईँले भनेको असंलग्न बसेका साथीहरू उतापट्टि गएको भनेर भनेका छैनन्. तपाईँ पो सांसद पदको माया नगर्नु नि भयो त. फेरि सांसद पद जाने भइसक्यो पहिले यता जाँदा होइन. हाम्रा टिमका साथीहरू बैठकमा कन्भिन्स छन् हामी दुईचोटि भूतपूर्व भइसक्यो हो केपीले मारिसकेका हो. यो त अदालतले बचाइदिएर बचेको हामी हो. त्यस कारणले चाहिँ नि यो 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 सैद्धान्तिक लडाइँमा पार्टी बचाउनु पर्ने लडाइँमा के अरे संविधानवादलाई बचाउने क्रममा र पार्टी नेतृत्वलाई विधानसम्मत हिँडाउने क्रममा भएन भने पार्टी त भोलि पर्सि यसै धुलो हुँदैछ उसै धुलो हुँदैछ. केपी जस्तो धुन्धकारी मान्छेको नेतृत्वमा भएको पार्टी देखिहाल्नु भने यो कहाँ आइपुग्यो हेर्नुहोस् त. त्यत्रो जनमत कहाँ गयो, त्यत्रो द्वितीयको बहुमत कहाँ गयो, त्यत्रो उहाँको फुर्ती फार्ती कहाँ गयो, त्यत्रा उखान टुक्का कता पुगे हेर्नुहोस् त कहाँ कहाँ 83 हेर्दै जानु होला. यो 83 कहाँ कहाँ पुग्छ हेर्दै जानु होला. र चुनावमा त यही केपीकै नेतृत्वमा जाने हो भने के भन्छ हाम्रो नेपाली सदा हरिबिजोग. त्यस कारणले पार्टी एकजुट बनाउने नबनाउने भन्ने कुरो उहाँको हातमा छ. उहाँ यति लचक भइदिनु भयो भने अर्को पक्ष फेरि यति लचक हुन्छ. तर स्टार्टिङ उहाँले गरेको हुनाले यो विभाजनको प्रक्रिया उहाँले सुरु गरेको हुनाले पार्लियामेन्ट भङ्ग गरेर अझ तपाईँलाई किटानी भन्ने हो भने पुनर्स्थापित एमालेलाई हामी 90 आउट गरेर जुन फागुन 28 गते उहाँले हामीलाई बोलाइदिएको हो भने यो केही झमेला हुँदैन थियो. केही अन्तर्विरोध पहिला पार्टीमा जुन आन्तरिक अन्तर्विरोध भइरहन्थ्यो त्यसै गरी चल्थ्यो पार्टी एक हुन्थ्यो. विरोधीलाई हिजोको अध्यक्षज्यूले सुनेको टिप्पणी हुन त सुन्नुभयो होला अध्यक्षको टिप्पणी तैपनि अध्यक्षज्यूले भनेको कुरा मलाई एउटा ठ्याक्कै याद आयो. उहाँले भन्नुभएको थियो माधवकुमार नेपालजीलाई स्वागत गर्नको निम्ति घुँडा टेकेर म हात फैलाएर बसेको थिएँ तर मेरो पाइन्ट च्यातियो तर माधवकुमार नेपालजी आउनु भएन भन्नु. त्यो हो होइन भन्ने कुरो त अब स्पष्टीकरण सोधेर 24 यता एकताको कुरा पनि गर्ने स्पष्टीकरण सोधेर 24 निकाल्छु भन्ने अदालतले 5 मान्यलाई ह्विप लाग्दैन भन्ने त्यसलाई उल्लङ्घन गरेर पार्टीको तर्फबाट चाहिँ नि ह्विप जारी गर्ने उहाँ एकता चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुरो बार्दली र बरन्डामा बसेर मात्रै होइन अस्ति च्यासलको बैठकमा पनि अघि मैले भने जस्तो शब्दकोशका राम्रा राम्रा शब्द गरेर गर्ने त्यति मात्रै होइन. माधव नेपाल आत्मालोचना गरेर आए पनि यो पार्टीमा ठाउँ छैन. त्यो गद्दारलाई म कुनै ठाउँ छैन र अरूको हकमा आत्मालोचना गरे पनि बरु विचार गर्न सकिन्छ तर माधवको हकमा माधवलाई एमालेमा ठाउँ छैन.
तपाईँले घुँडा नफाट्या घुँडा फाट्या चाहिँ उहाँले भने सम्झिनु भयो, तर यी यी शब्दले उहाँ एकता चाहनुहुन्छ भन्ने देखिन्छ। तपाईँहरूको दुईचोटि सांसद पद खाइदिएर त्यत्रो रिस हुन्छ भने तपाईँहरूले त दुईचोटि प्रधानमन्त्री पद खाइदियो नि त। उहाँले नै भूतपूर्व आफै भूतपूर्व भएन पार्लियामेन्ट भनेर प्रधानमन्त्री जन्माउने संसद प्रधानमन्त्री तपाईँ मलाई जन्माउने मेरो आमा अथवा तपाईँको जन्माउने आमा भने जस्तै प्रधानमन्त्री जन्माउनेको त भन्दा जन्माउने ठाउँ संसद, त्यही संसदलाई नै उहाँले भङ्ग गरेपछि त उहाँ त त्यसै नै त्यो प्रधानमन्त्री हुन नसक्ने बिन्दुमा पुगिसक्नु भयो नि। खालि संविधानको प्राविधिक रूपले दुई चार महिना बस्न पाउने भनेर त्यो चुनावसम्मको लागि भनेर त्यो त प्राविधिक रूपले हो, उहाँ साँच्चीकै प्रधानमन्त्री बस्नको लागि त उहाँलाई संसद चाहिन्छ। बिना संसदको प्रधानमन्त्री पावरफुल पनि हुँदैन, बलियो पनि हुँदैन, प्रधानमन्त्रीको हैसियत पनि हुँदैन। त्यो त्यो त त्यो त्यो त उहाँले आफूलाई प्रधानमन्त्रीको हैसियत त हामीले होइन, उहाँले आफैले आफ्नो टेक्ने जमिनै चिरा पारेको त उहाँले नै हो नि। खै विरोधजी, अब म अन्तर्वार्ताको अन्तिम अन्तिम समयमा छु। जस्तो हिजो तपाईँ आफैले, अहिले म तपाईँलाई बजारमा एउटा हल्ला पनि सुनाइदिन्छु, विरोध कतिवटा तपाईँलाई माधव समूहको प्रवक्ता पनि भन्दा रहेछन् कतिपय ठाउँमा सामाजिक टिप्पणी हेर्ने भने, र हिजो तपाईँको आफ्नै इनिसिएसनमा भोटाल्ने सांसदहरूलाई तपाईँले माधवका नेपालसँग भेटाउनु पनि भयो भन्ने कुरा आयो, र ती सांसदहरू चाहिँ मा एउटा स्फूर्ति छ कि नैराश्यता छ? भनिदिनुहोस् स्फूर्ति छ। सुन्नु, हामी 23 थियौँ घट्दै घट्दै गरेर, तपाईँहरूले हेर्दाखेरि तपाईँहरूले हेर्दाखेरि त 23 नै थियौँ, हामीले हेर्दा पनि त्यस्तै होला होइन, गरेकै त्यही गरेकै 23 हो नि, गरेकै तपाईँलाई यति आउँछन् भन्ने थाहा थियो पछि होइन होइन, किन थाहा, पहिले नै वार्ता भएको हुन्छ नि त होला, 24 घन्टा अगाडि थाहा भयो होला, 12 घन्टा अगाडि भयो होला, 2 दिन अगाडि भयो होला, त्यसका केही न केही संवाद नभइकन त आउँदैन नि त। भनेपछि हाम्रोपट्टिको टुटेर केपीमा कोही पनि अहिलेसम्म गइसकेका छैन, न्युट्रल बसेर तपाईँले देख्नुभयो तर गएको छैनन्, कारण त्यो भने मैले भनिहालेँ, उताबाट आएर देख्नुभयो नि तपाईँले, त्यो पनि हस्ती हस्ती केपी कमरेडको दाहिने हातहरू भन्न रुचाउने मान्छेहरू त छोडेर आए, आफैले आफैलाई भन्ने दाहिने हातहरू, उहाँले त कहिले भनेको छैन केपी ओलीजीले त मेरो खोइ, अब हाम्रो म बस्नेतहरू लगायतका मान्छेहरू त भुनभुन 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 घुमिरहेको छु, घुमिरहेको छु, उहाँ सँगसँगै घुम्ने मान्छेहरू पनि आएका छन्, खोइ अब उनीहरूको त कहाँ न घरका न घाटका कहाँ पुग्ने थाहा छैन। त्यस कारणले मैले भन्न खोजेको चाहिँ स्खलन उता भइरहेछ, मेरो भन्न खोजेको चाहिँ आखिर त 8-10 जो भयो नि केपी ओलीसँगको कमरेडको त हामीसँग नभएका त थपिएको त सत्य हो नि त, हो त्यो नथपिएको भए त हामी 23 पुग्दै पुग्दैन थियो 22 भनेपछि, यदि उहाँ ठिक बाटोमा हिँडिरहेको भएदेखि यत्रो 4 महिनापछि आएर ती मान्छे किन यता आए हो? त्यस कारणले म केपी कमरेडलाई के भन्छु भन्दा सोध्नुहोस्, अझ पनि समय छ, अब बाँकी त तपाईँले आउँदो के हो भन्ने कुरोमा, आउँदो त स्वभावले बस्न नपाएपछि, ठेलेपछि, ढोका बन्द गरेपछि एउटा राजनीतिक प्राणीले राजनीति नै गरेर बाँच्छ, राजनीति गरेर बाँच्नको लागि आवश्यक पर्ने सबै कुरो गर्छ, त्यसमध्ये पार्टी गठन गर्ने कुरा पनि हुनसक्छ, जे पनि हुनसक्छ, अर्थात् हामी पोलिटिक्समा बस्छौँ भने वामपन्थी राजनीति नै गर्छौँ, वामपन्थी पार्टी नै खोलेर गर्छौँ, यदि बस्नै नसक्ने स्थिति भयो भने त्यसका बावजुद पनि केपीले ठेल्या ठेलै छन्, ऊ 3 दिन भयो स्पष्टीकरण आउने भने, हिजो पनि प्रवक्ताले हामीले स्पष्टीकरण तयार गरेका छौँ, बुझाउनु मात्रै बाँकी छ, 24 घन्टापछि ट्याक। आजको स्थायी कमिटीको एजेन्डा थाहा छ तपाईँले? त्यस्तो यही अहिले पार्टीभित्रको कुरा हुनु, अहिले तपाईँले भने जस्तै मन्त्री परिषदको कुरा पनि जोडिएको छ अरे भन्ने कुरा आएको थियो, तपाईँहरू तत्काल हामी जाँदैनौँ, तत्काल हुनाले कहिलेसम्म हो, तत्काल हुनाले कति दिनको पिरियड, तत्काल हाम्रो पार्टीको आन्तरिक जीवन कस्तो हुन्छ त्यसमा भर पर्छ, पार्टी एक भयो पार्टीबाट निर्णय गरेर जाने कि नजाने टुङ्गो गर्छौँ, पार्टी एक भएन हाम्रो समूहले निर्णय गर्छौँ जान्छौँ, त्यस कारण यो प्रक्रिया बाँकी रहन्जेल कति दिनसम्म नहोला सक्यो मन्त्रीमण्डल, होइन पार्टी एकताको यत्रो अवधि गइसक्यो, कति लाग्ला, 15 दिन लाग्छ कि 10 दिन लाग्छ कि 1 महिना लाग्छ कि, यो त भन्न सकिँदैन नि त, तत्काल सहभागी हुनुहुन्न, तत्काल अहिले हाम्रो त्यो एजेन्डा छैन, तत्काल हामी जाँदैनौँ, किन भन्दा पार्टीको यो कसरी टुङ्गिन्छ भन्ने कुरो फिक्स नभइकन हामी सरकारमा जाँदैनौँ। हिजोको साथीहरू सोध्नु होला हामी मन्त्री बन्न पाउँछौँ कि पाउँदैनौँ भनेर, के सोध्नु भएन हिजो अनि सो फेरि स्वाभाविकै हो कुरो, सरकारमा जाने कि नजाने भन्ने प्रसङ्ग उठ्नु, यदि गइहालेमा को जाने भनेर त्यहाँदेखि म एउटा अनुमान गर्नु, यी स्वाभाविकै कुरो, तर यसलाई एजेन्डा बनाएर यसलाई नै बुदा बनाएर कुरा भएको छैन, यदि भएको छ भने तत्काल सरकारमा सहभागी नहुने कुरो भएको छ। जस्तो तपाईँहरू मतदानको पक्षमा मतदान गर्नेहरूलाई कारवाहीको कुरा उठेको थियो, तपाईँले हिजै पनि भनिसक्नु हामीसँग अहिलेसम्म आधिकारिक रूपमा लिखित आइपुगेको छैन पत्र भनेर, उहाँहरूले कारवाहीको तयारी गर्दै हुनुहुन्छ भने त तपाईँ पनि सूचित नै हुनुहुन्छ, तपाईँले खै जसलाई मिडियावादीको संख्या त भनिसक्नु भएको छ, अहिले हिजोको र आजको परिवेशमा केही परिवर्तन भएको छ? अहिलेसम्म पास छैन, फेरि परिवेश परिवर्तन भए भनौँ भने त्यो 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 विषयलाई लिएर हिजो राति मैले बोलेर अहिलेसम्म केही त्यो हामीले पाएका छैनौँ, त्यस कारण परिवेश परिवर्तन हुने कुरा आएन, त्यसभन्दा बेगर अब स्थायी कमिटी बस्दैछ, त्यसले अब नयाँ केही
निर्णयहरू पनि गर्न सक्छ वा त्यसपछि उनी केन्द्रीय कमिटीको बैठकले हामी एउटा कुनै निष्कर्षमा पुग्छौँ. उतापट्टिको पनि बैठक चलिरहेछ, दिनदिनै चलिरहेछ, कति 4 दिन 5 दिन कति हुन थालिसक्यो. त्यसले त्यो बैठकले नै एउटा निष्कर्ष निकाल्ला, त्यसको निष्कर्षले नै हामीलाई असर गर्छ, हाम्रो निष्कर्षले नै त्यसलाई असर गर्छ. त्यस कारणले यो दुइटाको एक अर्थमा भन्नुहुन्छ भने भाले जुदाइ भइरहेछ. उसले अर्कोको एक्सन हेरिरहेछ, अर्कोले अर्कोको एक्सन हेरिरहेछ. ठ्याक्कै तपाईँले भने जस्तो यो अवधिमा यसरी भन्ने कुरो जन्मदिन अथवा श्राद्धको तिथि जस्तो ट्याक्क भन्न सक्ने त कुरो भएन. तपाईँसम्म सूचना आइपुगेको छ कि छैन, तर केही तपाईँहरूकै पार्टीको नेकपा एमालेबाट मुख्यमन्त्री रहनुभएकाहरू जहाँ नीति तथा कार्यक्रम र बजेट पनि पास भएको थियो त्यही ठाउँको मुख्यमन्त्री तपाईँहरूको मान्छेलाई अहिले माधव नेपाल समूह भएका मान्छेहरू चोर्नको निम्ति मुख्यमन्त्रीबाट राजीनामा दिँदै हुनुहुन्छ अरे भन्ने प्रसङ्गहरू अहिले उठिरहेको छ. तपाईँ अवेर हुनुहुन्छ कि हुनुहुन्न यो विषयमा? यो यस्तो किसिमको रणनीति जुन तरिकाले यस्तो यो हातातै पातपातै चले हल्लामा म त्यति विश्वास गर्दिनँ. किनभने पार्टीभित्र दुईवटा ध्रुवको द्वन्द चलिरहेछ कि त्यो दुईवटा ध्रुवको नेताको सहमति भएर भएको भए त्यसलाई 100% विश्वास गर्न आधार हुन्थ्यो. जे दुइटा नेताबाट सहमति आउँथ्यो, राम्रो नराम्रो, हट्ने बस्ने अथवा यसरी अगाडि बढ्ने जे आउँथ्यो त्यो विश्वसनीय आधार हुन्थ्यो. दुइटा नेता बसेर यो सहमति भए मलाई थाहा छैन. अनि तपाईँले भनेको सुनेको हल्लाअनुसार एकपट्टि गुटका मान्छेहरू हुन् उनीहरू, एकपट्टि गुटका मान्छेहरू हुन्. त्यो गुटले उहाँलाई आदेश दिए पनि सार्वजनिक भएको छैन, हट्नलाई आदेश दिएको पनि सार्वजनिक भएको छैन. र विभिन्न प्रदेशहरूमा बजेटहरू पास पनि बडो बलजफ्ती के भन्छ त्यसलाई बडो जटिल स्थितिमा भाषण भाषण कोही राति भङ्ग गरेर भाषण, कोही के गरेर भाषण, कोही अध्यादेशबाट भाषण, जो त्यहाँ उहाँहरू सबै अल्मबद्ध हुनुहुन्छ. अहिले भएका 3 मुख्यमन्त्री हाम्रो जुन छन् 6 हामी 3 त ओर्लिसक्यौँ, थाहा पाइहाल्नु भयो होइन. अब एउटामा त उपेन्द्र यादव गएर 4 गयो. अब 3 चाहिँ नि प्रदेश सरकार हामीसँग छ. त्यो तिनटै प्रदेश सरकारका प्रमुखहरू एउटा गुटको हुनुहुन्छ है. उहाँहरू माओवादी, माधव नेपाल, काङ्ग्रेस, स्वतन्त्रहरूलाई गन्दाखेरि चाहिँ नि अल्पमत होइन, अत्याधिक अल्पमत हुनुहुन्छ. त्यस कारणले यो थाकेर हारेर यो सधैँ झिङझिङ गरेर अल्पमतको सरकार कति चलाउँ भनेर स्वविवेक पलाएर राजीनामा दिन थाले पनि हुनसक्छ. त्यसलाई होइन भन्दिनँ म, तर पनि यति ठुलो घटना ठुलो हो नि. एउटा प्रदेशको सरकार प्रमुख अथवा मुख्यमन्त्री छोड्ने भने त्यो माथि सहमति नभइसके तपाईँको प्रश्नलाई म ठ्याक्कै उत्तर दिन सक्दिनँ. मैले पनि हल्ला चाहिँ सुनेको छु. खैर अब जाँदा जाँदै अन्तिममा जाँदा जाँदै संसद जोकियो, तर प्रधानमन्त्री तपाईँहरूको लेफ्टिस्टबाट नभएर प्रजातान्त्रिक धारबाट उभिनु भएको छ, यसमा कतिको खुसी हुनुहुन्छ? यसलाई खुसी र बेखुसी भन्दा पनि हामीले यदि संविधान जोगाउनु थियो र यो नचाहिँदो बेलाको चुनावमा जानु थिएन भने हामीले पार्लियामेन्टलाई बचाउनै पर्थ्यो. पार्लियामेन्टलाई बचाउनको लागि 5 एउटा पात्र माग्थ्यो. त्यो पात्र केपी ओली हुन सक्नुहुन्थेन, किन भन्दा उहाँले जेठ 6 नै म चलाउन सक्दिनँ भनेर राजीनामा राष्ट्रपतिलाई बुझाइसक्नु भएको थियो. त्यस कारणले यो बचाउनलाई उहाँ आउने कुरै आएन. उहाँ भङ्ग गर्ने पात्र हामी कहाँ, सक्दिनँ भन्ने पात्र उहाँलाई टिपेर हिँड्न सक्ने स्थिति हुने कुरै आएन. त्यसपछि हामीले 7 अर्को मान्छेलाई टिप्यौँ, किनभने त्यो 5 मान्छे पनि माग्थ्यो, सरकार बन्न सक्ने आधार माग्थ्यो, अथवा 136 बढी कुनै एउटा मान्यलाई विश्वास गरेको कुरो माग्थ्यो. त्यसले कथाले त्यो माग्थ्यो भनेपछि हामीले त्यो पुर्याएर शेरबहादुरजीलाई एउटा पात्र बनायौँ. हामीले संसदको सदस्य हामी गयौँ. त्यो त्यसले अघि नै थियो भन्दा पहिलो बुँदा हाम्रो संविधानलाई के अरे संसदलाई पूर्ण कार्यकाल चल्न दिनको लागि र पार्लियामेन्टले सरकार दिन सकुन्जेल पार्लियामेन्ट भङ्ग गर्न पाइँदैन भन्नको लागि हामी गएको हुनाले त्यही सिलसिलाको जेठ 10 हामीले मुद्दा दर्ता गरेको कोर्स दर्ता गऱ्यौँ. पुनर्स्थापित भयो, प्रधानमन्त्री भयो, प्रधानमन्त्रीले 1 विश्वासको मत लिन पर्थ्यो. त्यो विश्वासको मत दिएपछि त्यो जेठ 10 हाले मुद्दाको कोर्स पुरा भयो. अब नयाँ कोर्स, नयाँ मुद्दा आउँदा फेरि हामी समझदारी गरेर हिँड्छौँ कि गठबन्धन गरेर हिँड्छौँ कि नगरिकन हिँड्छौँ कि यता पार्टी एक भएर हिँड्छौँ कि, तर त्यो कोर्स हाम्रो पुरा गर्नु थियो. त्यो कोर्स पुरा गरे अन्तर्गत हामीले नै प्रस्तावित गरेको प्रधानमन्त्री भएको हो. तर बतौर शर्त के थियो भन्दाखेरि भने हामीलाई संविधान बचाउनु थियो, पार्लियामेन्ट बचाउनु थियो. त्यसको सह उत्पादन हाम्रो शेरबहादुरज्यू प्रधानमन्त्री हो. हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय र संवाद हामीसँग गरिदिनु भयो. थ्याङ्क यू गुरुजी, यहाँलाई हृदयदेखि धन्यवाद. थ्याङ्क यू तपाईँहरूको संस्था रातोपाटीलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद. Thank you.